धर्मशास्त्रले चाहिँ दुई किसिमको यज्ञ देखाएको छ, श्रौत यज्ञ र समाप्त यज्ञ भन्ने। अनि श्रुतिले बताएको यज्ञलाई चाहिँ श्रौत यज्ञ भनिन्छ। अब यो कोटि हो यस्तो भागवत भागवत गर्ने भने चाहिँ यो समाप्त यज्ञ हो, पुराणले बताएको यज्ञ। अघि त शिवजीलाई प्रधान मानेर यो सावनमा हवनीय यज्ञ गरिरहेका छन् क्या, हवन स्वाहा स्वाहा गरेर। त्यो हवनीय यज्ञ तपाईँको गर्न साउनमा हुँदैन, यो राष्ट्रघातको घात हुने चाहिँ नि खालको यज्ञ हो। यसले चाहिँ अनेक अपशकुनहरू देखाउँछ, जस्तो यो यज्ञ सुरु हुने बित्तिकै जस्तो हवाई दुर्घटना भयो, दुनियाँ चाहिँ नि बसहरू नदीमा पहिरोमा परे है, अब यस्ता यस्ता कुराहरू अपशकुनका कुराहरू भइरहेछन्। अब यस्ता यज्ञ गरेर जाने यो त के भने, त्यहाँ त खालि पैसा उठाउने ल, त्यहाँ राम रमिता नाचगान यताउति, त्यहाँ शुद्धता पनि शुद्धताको कुरै छैन। अब त्यहाँ ब्राह्मणहरूले शुद्ध मन्त्र पनि पढेका छैनन्, मण्डप बनाएको छ मण्डप पनि शुद्ध छैन। समय मुख्य कुरा, साउन महिना तपाईँ एक महिना गर्ने भनेको छ, बिचमा उसी पारेर शुभ कर्म गर्नै पाइँदैन, शुक्ल पक्षमा गर्नुपर्छ। शिवजीलाई यज्ञ गर्ने यज्ञ चाहिँ दुई किसिमको हुन्छ, हवनीय यज्ञ र अभिषेकात्मक यज्ञ। अघि अभिषेक गर्ने जस्तो जलधारा लगाएर दुध चढाएर ब्राह्मणहरूले रुद्री गर्छन्, त्यो रुद्री गरेर गर्ने यज्ञ चाहिँ गर्न हुन्छ यो साउनमा। अघि त्यसमा पनि साउनको सोमबार त बडो महत्त्वपूर्ण हुन्छ फेरि, तर हवन गरेर गरिने यज्ञ चाहिँ सर्वथा शास्त्र विरुद्ध। त्यहाँ चाहिँ तपाईँको अब त्यहाँ जुन आचार्य भन्ने ब्राह्मण हुन् उनी चाहिँ नै कपाल खौरिएको हुनुपर्छ, उहाँ त झमलङ्ग कपाल पालेर जाने त्यहाँ गरिरहनु भएको छ अघि उहाँ आचार्य भन्ने मान्छेले। अब त्यहाँ मण्डप बनाएको जाने तपाईँको फलामै फलामको मण्डप बनाएको छ, त्यहाँ फलाम त यज्ञमा देखाउनै हुँदैन शास्त्रअनुसार। तपाईँको त्यहाँ त जाने अब आँपको काठ, साँपको काठ, अघि खैरको काठ का पिल्लरहरू बनाउनु पर्ने हुन्छ, र अनि जाने बाँसको गरी पनि हुन्छ, बाँसको पनि यज्ञ बाँसका खम्बाहरू गाडेर मण्डप बनाएर गरे पनि हुन्छ। अब त्यहाँ त जस्ता लगाएर अब त्यस्तो जस्ताले छाउने होइन, त्यो फलाम त यज्ञमा देखाउने हुँदैन, त्यो शास्त्रको कुरा गरेँ मैले है। त्यसो भए हुनाले अब त्यो गरेर त्यहाँ छाउन पर्दाखेरिमा तपाईँको खर भन्छन् नि, खरले छाउने घर पहाडतिर खरले छाएको घर पनि हुन्छन् नि है, खरले अथवा चाहिने काँस भन्ने हुन्छ एउटा, काँसले छाउने खरले छाउने, अब ती कुनै पनि कुरा मिलेको छैन है। हवन दिने भएपछि ओम शिवाय स्वाहा भन्नुपर्ने हुन्छ, त्यहाँ ओम स्वाहा मात्रै भनेको छ, त्यहाँ सुन्न जानुहोस् त, त्यहाँ ओम स्वाहा ओम स्वाहा ओम स्वाहा भन्ने त्यो मन्त्र परम अशुद्ध, एकदम अशुद्ध भयो है। त्यसो भए हुनाले यहाँ त उहाँहरूको उद्देश्य त्यहाँ देखियो खालि पैसा उठाउने र चाहिने ठगी प्रवृत्ति उहाँहरूको चाहिने, त्यो कुनै चाहिँ यहाँ धर्म होस् कसैले त्यहाँ के आश्रम बनाउने के बनाउने भन्ने पनि त्यसको लागि उठाएको भन्ने कुरा पनि सुनियो अघि। त आश्रम बनाउनुको छ नि त, सरकारले छ नि ती पैसा उठाउने मान्छेलाई तपाईँको चाहिने त्यो आश्रम बनाउन के कर है। त्यसो भए हुनाले त्यही पनि शुभ समय पारेर गरे भए हुन्थ्यो है, दुनियाँसँग पैसा मागेर यज्ञ गर्ने कुरो होइन। यज्ञ गर्न त जो सक्षम छ समर्थ छ आफूबाट मात्रै चाहिने, आफ्नो चाहिने एउटा सम्पत्तिबाट मात्रै जसले गर्न सक्छ त्यसले गर। दान भने यसलोकमा पनि सुख शान्ति प्राप्त होस्, मरेपछि पनि राम्रो मुक्ति प्राप्त होस्, सन्मार्ग प्राप्त होस् भन्ने हिसाबले गर्नुपर्ने हो दान भन्ने कुरा। त्यो जसलाई पनि दान दिएर चाहिने त्यस्तो चाहिने हाहा हुहुमा चाहिने त्यस्तो रामधाममा त्यस्तो दान दिने कुरो पनि होइन, दिएर दिने मान्छेलाई त्यो फाइदा पनि हुँदैन, लिने मान्छेलाई चाहिँ फाइदा हुने। होइन, राज्यले त ठिक मान्छे राख्छ, ठिक समयमा गर, शास्त्र सिद्ध शास्त्रको बलको आधारमा मात्रै कर्म गर नत्र नगर भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। अब त्यहाँ यहाँ त जसलाई पनि स्वीकृति दिने, अब त्यहाँ कसले स्वीकृति दिएको छ, संस्कृति मन्त्रालयले दिया हो कि पशु क्षेत्र विकास कोषले दिया हो कि त्यहाँ गर्नुलाई, अब कसले दिया हो के हो, अब यो चाहिँ नि यो ठिक होइन नानी। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।